चलने। हेलो नमस्ते एन गोर लक्ष्मी चाव है के वेलकम एंड वेलकम बैक टू माय चैनल लक्ष्मी ब्लॉग गाइस। हेलो साथी फिर स्वागत है मेरे न्यू डे न्यू ब्लॉग में। एंड आज हम जाऊँ उ फाइनली आम टिप्न अब कतिवटा दसवटा भी निस्लिदैन तो मुश्किल साथी। आज तो झन एकदम कि भाई मोटो वाला बाधा आगे थो क्या पूरा धीरे खाओ आज आज हम घर में थी तो घूमना गई थी आज अने भोलि टिप्छू भनेर सोचिरा थे बट धेरैजनाले हेरो नि त खादै अनि भन्छ भोलिसम्म त त्यो पनि टिक्दैन त्यो पनि चार पाँचवटा झुन्डेको छ पुरा फलेको थियो यो चोटि। अब काँचेमा कसरी अचार अचार त बनाउनु भयो अरूको अब पाक्न दिनुभएको थियो क्या। अब भर्खर त रेड रेड हुँदैछ अहिले नै बानर सुरु खान हो टिकाल्छु तँ म त दुर्गा क्या निकाल हारे सो जाँदैछु अब कतिवटा छ चल आँप टिप्ने वाली यही हो कतिवटा निक्लिन्छ क्यामेरामा त देखिएन पनि एउटा देखियो वहाँ कहाँ लट्किएको छ उपर उपर मात्र सिके मैले उपर उपर मात्रै मर हटा गाछमा छेले रे पहिना रहेन ल्याने तोर्ने एकटा बानर यता दुई टङ्गा बानर चैटङ्गा बनर सब खेलको यहाँ नै देखा फेक न पनि मने भर सफा र फेक अर्की कते कते सब यतिओ छ एकटा लटकल छ छिटका ले दस बारहटा तो वो निकल बेसी है तो दस बारहटा मत रे अरे नन हल्का लाठी के साथ ही बड़का हां ले बीच फटवा सबटा बानर एटा सम त यति अछि आन्द्रे सब यो सब बन्दरले खाएको ओते खा खाएको बानर बाप्रे पेट भरे भरे र उता ख्या ख्या क्या गिरिए असल से चाहे टेंगा बानर से दुई टेंगा बानर डेंजर है जिन तो चलने लगी ये हवाई सो म चाहिँ जाँदैछु साथीहरूको अर्को भाँडो लिन त्यो भाँडो भर्यो नि त बा छैन दस बाह्रवटा मात्रै आँप निक्लिन्छ भनेको त बा भित्रभित्र रहेछ नि त यसपालि प्रायः सबैको आँप फलेको रहेछ नि यसपालि चाहिँ पोहोर चाहिँ त्यति फलेको थिएन पोहोर त त्यति निक्लेन एकवटा मात्रै निक्लियो यसपालि चाहिँ दुईवटा निक्लिन्छ बाँदरले खायो अरे पनि चल भाइ कोही न बाँदरले पनि दान गर्छु नि त धर्म नै हो होइन धुनीको बाँदर आउँछ साथीहरू हाम्रो एरियामा मकै खान आँप खान सो त्यस कारणले चाहिँ यता हाम्रोतिर चाहिँ त्यति मकै चाहिँ लगाउँदैन क्या मोरङमा अलिक धेरै नै लगाउँछु नि त बटा अथवा बाल्टी लिएर आउँछु
सो मलाई चाहिँ यही झोला सजिलो लाग्यो, त्यही भएर झोला लिएर जाँदैछु। यत्रो आम भए गेल रे, अनुहार देखाइदिएछ। यो सबै रुखमा फलेको थियो साथीहरू। कतिवटा रुख छ? 1, 2, 3, 4, 5, 6, 6 रुख थियो, सबैमा फलेको थियो। बट एउटा चाहिँ ठुलो वाला छ नि त, यसमा चाहिँ खान सकेन, अरू त खाइदियो। त्यही पनि जहिले आउँथ्यो खाना, आधा खाँदै आधा फ्याल्दै पेट भर्थ्यो फ्याल्थ्यो। बरा होलीको जम्मा थियो, होलीको जम्मा अरे भाइ। यही हो आम टिप्ने गल, झखरमुरी गल। आम ल्याएकोले नि फोटो खिचा दो, थम्नेल राख्नु। त्यही पनि यति आँप निक्लियो साथीहरू। यहाँ अरू यहाँ छ झोलामा, धेरै नै भयो। क्या किलो त भ्याजुदैन आयो आयो नि। अरू यहाँ छ, सगाई जब चाहिँ पाकेपछि अनि खानुपर्छ। एक दुईवटा तर पाकेको छ, घर गएर त्यो चाहिँ काटेर खान्छौँ। एकदम गुलियो छ नि त फेरि मेरो लोकल आम, मेरो बगैँचाको मिठो हुन्छ एकदम ठिक्क ठिक्कको। अर्को आँप चाहिँ एकदम ठुलो ठुलोवाला हुन्छ कि, फर्स्टमा त्यही नै खायो बाँदरले। तिनीहरू पनि थाहा छ नि त कुन चाहिँ खानुपर्छ कुन चाहिँ राखिदिनुपर्छ भनेर। सो यति आँप गाइज, एन्ड आई होप इन्जोय गर्नुभयो होला भ्लग। अनि अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यही दिनजेलको लागि बाई बाई, टेक केयर। अनि च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला, अनि माया र साथ सपोर्ट गरिदिनु होला। सुरुदेखि अन्तसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई गाइज लभ यु ऑल, बाय बाय, कल एकटा मने से बाय बाय कर, ले बाय बाय कर रे तू। हाँ तोरियो वाला नहीं हो, तोरे वाला के खाको मर गुडाक नहीं दिला दुईटा बानर के लागि छोड़ देला ना अपने, दुईटा चाहिँ छोडिदिउँ बाँदरको लागि। फेरि भोलि आयो भने बिचरा निराश भएर जान्छ नि त, त्यही भएर दुईटा खान्छ लास्ट अनि जान्छ। अब अर्को साल आउँछ होइन, तब कन्टेन्ट भेटल नि। यति अब को मेरो भाग पाकै बेला दबाई, महिना नै पाक्दैछ।